दलिएसु क्रिस्तमा जिउँदो अनि शक्तिशाली हुनुहुन्छ। आजको साँझ तपाईँको उपस्थितिलाई फेरि पनि वेलकम गर्दैछु। प्रभु हामी आराधना गरिसकेको छ, तपाईँको उपस्थिति यस कोठाभित्र आइसकेको छ। येशु क्रिस्तको आलो रगत लिन्छु यो भूमिलाई, यो भक्त गरेको हावालाई येशु क्रिस्तको रगत लाउँदैछु। म बिन्ती नि प्रार्थना गर्दैछु तपाईँको शक्ति, तपाईँको सामर्थ, तपाईँको भरपूरका कुराहरू अब यो समयमा उग्रनेछ। तपाईँको महिमाका कुराहरू प्रकट हुन्छ, तपाईँको शक्तिका कुराहरू प्रकट हुन्छ। हरेक अन्धकारको शक्तिलाई येशु क्रिस्तको नाममा रगत यो ठाउँबाट यो भूमिबाट हट्टी माग्ने गर्दैछु। हट्टी दुष्ट आत्मा त यस ठाउँमा रहन पाउँदैनस्, बुद्धात्मा यी तँ यस ठाउँमा रहन पाउँदैनस्, बोक्स विद्याको आत्मा त यस ठाउँमा रहन पाउँदैनस्, हटी रोगको आत्मा त यस ठाउँमा रहन पाउँदैनस्। म तँलाई येशु क्रिस्तको नाममा रगत आज्ञा गर्दैछु, यो भूमिबाट, यो ठाउँबाट, हरेक व्यक्तिको जीवनबाट त निस्के, बाहिर निस्के, आइज निस्के, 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 निस्के। पवित्र आत्मा तपाईँको आगोलाई यति बेला वेलकम गर्दैछु, यति बेला तपाईँको आगोले यस ठाउँलाई भरिदिएकोस्, ताकि हरेक दुष्टका आत्माको शक्तिहरू नाश भएको होस्। तर पवित्र आत्मा हामी तपाईँलाई वेलकम गर्दैछ, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा। प्रियहरू मुख खोलिकन पवित्र आत्मालाई हामी स्वागत गरौँ हाम्रो मान्छेमा, हाम्रो जीवनमा, हाम्रो घरमा। पवित्र आत्मालाई मुख खोलिकन वेलकम गरौँ एकछिन सबैजनाले, आउनुहोस् पवित्र आत्मा, स्वागत गर्छु तपाईँलाई, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, काम गर्न थाल्नुहोस्। अब रहल भागलाई, रहल समयलाई म तपाईँको हातमा जिम्मा दिँदैछु पवित्र आत्मा। आउनुहोस् हाम्रो माझमा, आउनुहोस् हाम्रो माझमा, आउनुहोस् हाम्रो माझमा, आउनुहोस् हाम्रो माझमा, आउनुहोस् पवित्र आत्मा। आजको साँझ काम गर्नुहोस्, तपाईँको महिमा यस ठाउँमा भएको छ। आउनुहोस् पवित्र आत्मा, तपाईँ कार्य गर्ने प्रभु हुनुहुन्छ, आउनुहोस् पवित्र आत्मा। प्रभु आजको साँझ तपाईँले शक्तिशाली कुरालाई ल्याउँदै हुनुहुन्छ, महिमा तपाईँलाई भएको, सबै कुरो तपाईँको हातमा राख्छु येशु क्रिस्तको नाममा, आमेन। अहिलेको किताब पहिलो अध्यायलाई पल्टाउनुहोस् छिट्टो गरिकन, म सरसर अगाडि बढ्दैछु। आजको साँझ हामी एक दुईवटा इक्जाम्पललाई हामी हेर्दैछौँ, वचनबाट पढिकन हामी हेर्दै अगाडि बढ्न लागेका छौँ। पहिलो म यहाँनिर अहिलेको पहिलो अध्यायलाई म तपाईँको माझमा पढ्न लागेको छ, केही कुराहरू तपाईँले झट्टै पहिलो अध्यायको बाह्र पदलाई तपाईँले हेर्न थाल्नुहोस्। यहाँनिर पहिलो पदको बाह्र पददेखि हामी मुनि पढ्दै जान्छौँ, त्यहाँनिर हामी बुझ्छौँ कुरालाई के लेखेको छ भनेदेखिलाई। म पढ्दैछु, म नेपालको एनएनआरबी भर्सन बाइबल हो मेरो, म पढ्दैछु। तब परमप्रभु सैताना भन्नुभयो, लौ त त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछु, तब शैतान प्रभुको उपस्थितिबाट निस्केर आयो। एक दिन अयुबको छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए, एउटा समाचार वहाँ कुदेर अयुबमा आएर भन्यो, गोरुहरू जोतिरहेको र गदाहरू तिनीहरूको नजिक चरिरहेको बेलामा साबीहरूले गोठालालाई आक्रमण गरेर मारे र ती सबै लगे, अनि तपाईँलाई समाचार दिन म मात्रै उम्के। त्यो बोल्दै बोल्दै अर्को समाचार वाहक आइपुग्यो, त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडा र गोठालालाई भस्म पार्यो, अनि तपाईँलाई समाचार दिन म मात्रै उम्के। त्यो बोल्दै बोल्दै अर्को एकजना आएर भन्यो, कल्दियहरूले छापा मार्ने तीन दल बनाए र तपाईँको ऊँटहरू आक्रमण गरी लगे र तिनीहरूले नौकरालाई मारे र तपाईँलाई समाचार दिनलाई म मात्रै उम्के। त्यो बोल्दै बोल्दै एकजना आइपुगेर भन्यो, तपाईँका छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए, त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर र त्यो जमन मानिसहरूमाथि ढल्यो र तिनीहरू सबैलाई थिचेर मार्यो, अनि समाचार दिन म मात्रै उम्के। यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते र तिनले आफ्नो कपाल घौरे र भुइँमा घोप्टो परेर दण्डवट गरेर भने, म आफ्नी आमाको घरबाट नाङ्गे आए अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाउँको धन्य भएको होस्। यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेन, आमेन। यो खण्डबाट मैले धेरैचोटि प्रचार गरिसकेको छु, तर आजको साँझ मैले जुन कुरालाई धेरै समयदेखि प्रचार गर्दैछु त्यो कुरालाई होइन, तर आजको साँझ म भिन्दै कुरालाई प्रचार गर्दैछु। सो यसकारण ध्यान दिएर सुन्नुहोस्, अयुबको जीवनको कुरालाई भन्ने रहेछ। हो, पक्का नै अयुबको कुरालाई नै
प्रसार गर्न लागेको छु तर अहिपुस जीवनलाई आज हामी हेर्दै गर्दाखेरि म धेरै मान्छेको आज जीवनलाई चर्चा गर्न लागेको छु ताकि तपाईले मजाले कुरालाई बुझ्न सक्नुहुन्छ यहाँनिर नि शैतान जब परमेश्वरको उपस्थितिबाट हटेर गयो अनि शैतानले नि अहिपुस जीवनमा नि ल्याउनु पर्ने विपत्तिको नि एक विपत्ति नि अहिपुस जीवनमा नि विपत्तिले ल्याइदियो अहिपुस जीवनमा ल्याउने घटना छ नि शैतानले सक्ने जति छ सबै घटना सब पूर्ण शक्तिको साथमा नि त्यो घटनालाई नि अहिपुस जीवनमा लिएर आइदियो अहिपको परिवारलाई नि त्यो घटनाले यस्तो प्रकारले समात्यो नि हामी के कुरा थाहा पाउँछौँ भनेदेखिलाई नि अहिपको नानीहरूलाई मारिदिए शैतानले अहिपको गाई गोरु गधा जे जति छन् उनको सम्पत्तिहरू सबै कुरालाई नि शैतानले नि खोसिदियो सुन्नुहोस् है आज नि गहिरो कुरा भित्र पस्दैछु कसले चाहिँ नि घटनालाई लिएर आउँछ भने कसले चाहिँ हाम्रो जीवनमा नि सबै कुरालाई खोज्छ भनेदेखिलाई नि त्यसो परमेश्वरले खोज्नुहुन्न खोज्ने चाहिँ शैतान हो जहिले पनि शैतानले चाहिँ हाम्रो जीवनमा नि सब आक्रमण गर्छ त्यसले नि सानोतिनो आक्रमण गरेर जाँदैन त्यसले त्यो सानोतिनो कुरालाई भत्काएर जाँदैन त्यसले सानो क्षति गर्दैन तर त्यसले चाहिँ ठुलो बिगारले गर्छ जस्तै अहिले बिगारलाई नि क्षतिको कुरा गर्नु हो भनेदेखिलाई नि टुर्कीमा नि अहिले हामी हेऱ्यौँ भनेदेखिलाई नि ठुलो क्षति भयो किनभने नि भुइँचालोको कारणले गर्दाखेरि 35,000 बढी मान्छेले आफ्नो ज्यानलाई गुमाउनु पर्यो अनि सिरियामा पनि त्यस्तै भयो अनि उनीहरूको ज्यान माल क्षति यस्तो भयो पहिलाको सहर र अहिलेको सहरलाई हेर्दाखेरि नि सबै नै खण्डर जस्तो मात्र देखिरहेको छ अस्ति समाचार सुन्दै थिए टुर्कीको हरेक बिल्डरहरूलाई जसले चाहिँ त्यो कन्स्ट्रक्सन गर्यो सरकारले पक्रेर जेलमा हाल्दैछ किनभने भुइँचालोले नि उनीहरूको कामलाई नि यस्तो क्षति गरिदियो अनि त्यसले चाहिँ सबै कुरालाई नाश गरिदिएको छ सुन्नुहोस् है शैतान पनि त्यस्तै नै हो मैले भुइँचालो शैतान हो भनेको होइन फेरि शैतानले पनि जीवनमा सबै आक्रमण गर्छ नि त्यसले कम क्षति ल्याउँदैन त्यसले नि कम कुरा गरिकन चाहिँ नि मान्छेको जीवनलाई छोड्दैन त्यसले चाहिँ चाह्यो भने नि मान्छेलाई मार्न नै चाहन्छ तर यहाँनिर अहिपको केसमा चाहिँ के छ भने परमेश्वरले के भनेको छ सबै कुरा गरेस् भने पनि तैँले अहिपलाई चाहिँ छुन पाउँदैनस् त्यो कुराले गर्दाखेरि मात्रै शैतानले अहिपलाई मार्न नसकेको तर अहिपको जीवनमा यस्तो घटना नि घट्यो जसले गर्दाखेरि अहिपको जीवनलाई नि हल्लाउँदैछ त्यसले कसले चाहिँ अहिपको जीवनलाई हल्लाउँदैछ भन्नुहोस् त हजुर गुड शैतानले अहिपको जीवनलाई हल्लाउने कुरा चाहिँ के छ शैतानले अहिपको जीवनलाई हल्लाउँदैछ त्यसले सबै कुराले उसको नि भतभुङ्ग पारिदियो अनि यो चाहिँ शैतानले गर्नु सक्ने शैतानले जानेको चाहिँ यति मात्रै हो राम्रो कुरा सुन्नुहोस् है शैतानले गर्नु सक्ने चाहिँ नि भत्काउनु सक्छ त्यसले नाश पार्नु सक्छ त्यसले चोर्नु सक्छ त्यसले नि सबै कुरा तपाईँको जीवनलाई लुट्छ त्यसले चाहिँ जहिले पनि तपाईँको जीवनलाई लुटिदिन्छ रित्तो उदङ्गो हातमा शून्य त्यसले बनाइदिन्छ त्यसो त्यसको योजना हो त्यसले गर्नु सकेको त्यति मात्रै हो तर आज म शक्तिशाली कुरालाई सेयर गर्न चाहन्छु मेरो प्रियहरू अयुप्रति नि शैतानको नि योजना चाहिँ यति छ जब परमेश्वरले तैँले छुन सक्छस् भन्ने बित्तिकै नि जब नि शत्रुले अयुबलाई छुँदैछ त्यसको दायरा त्यसको बल त्यसको प्रभाव त्यसले जानेको कुरा चाहिँ त्यति मात्रै हो अनि त्यसले जब छुयो अहिपो सिमल नहल्लिने कुरा भएन गजबले हल्लियो किनभने नानीहरू मरेको छ गजबले हल्लियो किनभने उसको उँटहरू खोसेर लगेको छ गजबले हल्लियो किनभने नि उसको नि भेडा बाख्राहरू नि आगोले भस्म पारिदिएको छ गोठालाहरू मरेको छ क्षति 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 एक पछि अर्को नराम्रै खबर नराम्रै कुरा मात्रै गरिरहेको छ शत्रुले गर्न सक्ने चाहिँ यति हो त्यसको सिमाना चाहिँ आज गहिरो कुरालाई बुझ्दैछ मेरो प्रियहरू शत्रुको सिमाना चाहिँ यति मात्रै हो शत्रुले ल्याउने कुरा चाहिँ यति मात्रै छ त्यसले गर्नु सक्ने चाहिँ प्रभाव चाहिँ नि यति मात्रै मान्छेको जीवनमा यहाँदेखि उता चाहिँ गर्न सक्दैन त्यसको योजना चाहिँ यो हो तर आज म मजाको कुरा तपाईँलाई भनिदिउँ मेरो प्रियहरू शत्रुको योजना चाहिँ नाश पार्नु हो भनेदेखिलाई नि परमेश्वरको योजना चाहिँ नि पूर्ण स्थापन गर्नु हो आमेन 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 शत्रुको योजना चाहिँ खोज्नु हो भनेदेखिलाई चाहिँ नि परमेश्वरको योजना चाहिँ शत्रुले खोजेको भन्दा नि बढ्ता दिने चाहिँ उहाँ हुनुहुन्छ
यानी र तपाईले बुझ्नु पर्ने कुरा चाहिँ के छ भन्दिखला नि खोसिँदै गर्दाखेरि नि तपाई आत्तिनु हुँदैन खोसिँदै गर्दाखेरि नि तपाईले गिव अप गर्नु हुँदैन खोसिँदै गर्दाखेरि चाहिँ नि तपाई परमेश्वरसँग गनगनाउन लाग्नु हुँदैन तपाईको एकपछि अर्को तपाईको जीवनमा घटना घटिराखेको होला एकपछि अर्को तपाईको जीवनमा नराम्रो कुरा भइराखेको होला तपाई भन्नुहुन्छ होला मैले यो कुरालाई मिलाउन चाहन्छु त्यो कुरा मिल्दा मिल्दै अर्को कुरा भत्किन्छ त्यो कुरालाई टाल्छु अर्को कुरा भत्किन्छ त्यो कुरा बनिन्छ नि अर्को घटना घट्छ म चाहिँ वाक्कै दिक्कै भइसके शत्रुले गर्न सके चाहिँ यति मात्र हो तर त्यहाँनिर तपाई स्थिर बस्नु भयो भन्दिखला नि परमेश्वरलाई महिमा दिन थाल्नु भयो भन्दिखला नि तपाईको जीवनमा नि परमेश्वरले राख्नु भएको कुरा छ नि तपाईको जीवनमा उग्रिन सुरु हुन्छ आमेन आमेन परमेश्वरले राखेको कुरा छ नि तपाईको जीवनमा सुरु हुन थाल्छ अनि त्यो कुरा छ अहिलेको जीवनमा हामी हेर्यौँ भने लुटेको कुराहरू भयङ्कर लाग्छ पहिलो अध्यायमा खोसेको कुराहरू भयङ्कर लाग्छ तर मलाई मजा लाग्ने कुरा छ के हो भन्दिखला नि अहिलेको जीवनमा खोसेको भन्दा पनि अहिलेको जीवनले पाएको कुरा छ शक्तिशाली कुरा छ शत्रुले खोसिदियो तर परमेश्वरले खोसेको अवस्थामा अयुबलाई परमेश्वरले राख्नु भएन म एउटा उदाहरण मात्र दिँदैछु है यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि अयुबको 42 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई अघि खोसेको मान्छे हो तर परमेश्वरले नि सुन्नुहोस् है शत्रुले चाहिँ नि तपाईँको जीवनमा पीडा सकेसम्म लिएर आउँछ शत्रुले चाहिँ तपाईँको जीवनमा नि रोग सकेसम्म लिएर आउँछ शत्रुले चाहिँ तपाईँको जीवनमा नि कष्ट भनाइ सकेसम्म लिएर आउँछ त्यस्तै सकेसम्म लिएर आउँछ त्यसले तर त्यो बिचमा तपाईँले के चाहिँ बिर्सिनु हुँदैन भनेदेखिला नि अर्को व्यक्ति छ जसले चाहिँ सबै कुरालाई जित्न सक्नुहुन्छ हामीले पाएको छ सैतान होइन मेरो प्रियहरू हामीले पाएको छ जिउँदो यीशु ख्रीष्ट उहाँले चाहिँ सबै कुरालाई नि फर्काउन सक्नुहुन्छ आमेन आमेन उहाँले चाहिँ ऋतुहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ उहाँले चाहिँ अवस्थाहरूलाई परिवर्तन गर्न सक्नुहुन्छ अहिले तपाईँको जीवनमा भइराखेको होला कतिजनाको जीवनमा नि मेरो जीवनको अवस्था चाहिँ परिवर्तन नहुने रहेछ झुटो शत्रुको यहाँदेखि पछाडि नि तपाईँको जीवनमा राखेको नि विजयलाई नि आजको साँझ तपाईँले देख्न सक्नुपर्छ तपाईँ चाहिँ कहाँ पुग्नुपर्छ भन्दाखेरिलाई नि तपाईँको जीवन चाहिँ कष्टको समयले लिएर आज चाहिँ बितिसक्यो नयाँ बिहानीले तपाईँलाई पर्खिराखेको छ नयाँ बिहानीले चाहिँ तपाईँलाई विजयले पर्खिराखेको छ अनि अहिलेको जीवनमा चाहिँ नि एकमा पहिलो अध्यायमा चाहिँ त्यो घटना घट्दैछ नि 42 अध्यायमा पुग्दाखेरि चाहिँ के हुँदैछ अहिलेको जीवनको सबै कुराले परमेश्वरले नि फिर्ता दिँदै हुनुहुन्छ सुन्नुहोस् है आज मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि शत्रुले चाहिँ खोज्छ है तर परमेश्वरले चाहिँ फिर्ता दिनुहुन्छ आमेन उहाँले चाहिँ रेस्टोर गरिदिनुहुन्छ तपाईँको जीवनको हरेक कुरालाई जुन चाहिँ कुरा चाहिँ खोसियो लुट्यो उहाँले चाहिँ फर्काइदिनुहुन्छ अनि उहाँले फर्काउँदाखेरि चाहिँ नि तपाईँले पाएको भन्दा कम्ती उहाँले दिनुहुन्न तपाईँले नि चिताएको भन्दा कम्ती उहाँले दिनुहुन्न तपाईँले सोचेको भन्दा कम्ती उहाँले दिनुहुन्न तर तपाईँले सोचेको र चिताएको भन्दा बढी दिनुहुन्छ उहाँले आमेन उहाँले बढी दिनुहुन्छ अनि अहिलेको जीवनलाई हामी हेर्दै गर्दा मैले यहाँनिर तपाईँलाई नि बित्तमा नि भावनात्मक कुरामा तपाईँलाई नि उचाल्नु चाहेको होइन तर आज म तपाईँलाई उचाल्दैछु वचनको सत्यतामा वचनको सत्यतामा तपाईँ उभिन थाल्नुहुन्छ त्यति बेला चाहिँ तपाईँको जीवनमा नि अर्को आयाममा तपाईँ पुग्दै गरेको हुन्छ नर्क कुण्डाको यो अवस्था हो हरेक कुरालाई विपत्ति ल्याउनुसम्म ल्याउनु हो तर स्वर्गको यो अवस्था छ तपाईँलाई नि प्रशस्ति फर्काइदिनु हो आजको साँझ चाहिँ हामी शत्रुको यो अवस्थामा रहिरहँदैनौँ तर आजको साँझ चाहिँ हामी परमेश्वरको यो अवस्थाभित्र हामी बस्न हामी थाल्छौँ आमेन आमेन पढौँ न एक कुरा खण्ड ताकि तपाईँले बाइबल नपढ्नेले मजाले कुरा बुझ्नुहुन्छ 11 पददेखि पढ्दछ 11 होइन 12 पढौँ ताकि मलाई समय बचाउन अलिक सजिलो हुन्छ 42:12 त्यस बाहेक परमप्रभुले अहिलेको जीवनमा पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो हेर्नुहोस् त अघिल्लो समय त्यो आशिष खोसेको हो तर खोसेको कुरा हामीले अहिलेको जीवन रहिरहेन सुन्नुहोस् है गतिलो कुरा चाहिँ यहाँ छ खोसेको कुरा चाहिँ धेरैचोटि नि मान्छेले नि त्यसैको सम्झनामा त्यसैको याद पनि मान्छेले जमाना बिताइदिन्छ
पुरानो सम्झनामा पुरानो यादमा भनिन्छ नि है उम्केको माछा चाहिँ जहिले पनि ठुलो हुन्छ अरे उम्कियो भने चाहिँ के हुन्छ आमा कतिलो परेको थिए नि इत्रु परे भने यत्र परेको जस्तो हुन्छ किन त्यो चाहिँ उम्कियो त सुन्नुहोस् हराको कुरा चाहिँ जहिले पनि के हुन्छ ठुलो लाग्छ मान्छेलाई गुमाको कुरा चाहिँ ठुलो लाग्छ मान्छेलाई तर याद राख्नुहोस् परमेश्वरले चाहिँ तपाईँको जीवनमा नि अघिको आशिष भन्दा पनि नि पछिल्लो आशिष बढ्ता दिनुहुन्छ कराएर आमेन भन्नुहोस् न कुरा बुझ्नु हो भनेदेखिलाई चाहिँ नि तपाईँले बोल्दै गर्दाखेरि नि त्यो आयामभित्र तपाईँले लम्किनु सुरु गर्नुपर्छ आमेन स्पिरिचुअल ऱ्याप छ त्यो कुरा हो अलौकिक संसारमा पस्ने मान्छे चाहिँ नि बल जपतका साथमा बोल्दै पस्नु सक्छ जसरी तपाईँले विश्वासलाई पक्रिनु थाल्नुहुन्छ अनि भन्छ यो चाहिँ मेरो भएको म लम्केर पक्रिन्छ जसले बोल्नु सुरु गर्नुहुन्छ त्यति बेला के हुन्छ भनेदेखिलाई नि स्वर्गको कुरा छ उग्रेको समयमा नि तपाईँ स्वाट्टै छिर्छ स्वाट्टै छिर्छ किनभने त्यो समय चाहिँ कति बेला थाहा नै हुँदैन अमेरिकामा अहिले रिभाइबल आइराखेको छ अनि त्यहाँनिर कम्ती मान्छेहरूले नि म हेर्दै थिएँ अस्ति प्रार्थना गरिरहेका थिए कम्ती मान्छेले आराधना गर्न सुरु गरे तर थाहै भएन कति बेला उहाँको उपस्थिति आयो अनि त्यो उपस्थितिमा घन्टो आराधना भएको भएकै भएको भएकै मान्छे फर्केन 24 घन्टा भयो 48 घन्टा भयो 3 दिन भयो 4 दिन भयो मान्छे फर्केन किन भन्नुहोस् त्यो प्रेजेन्स पनि मान्छे रहन थाल्यो किन उनीहरू चाहिँ त्यो कुरा भित्र छिरे तपाईँको जीवनमा नि कुन चाहिँ कुराले चाहिँ पक्रिन्छ भन्नुहोस् रोक्छ भनेदेखिलाई नि जब तपाईँ परमेश्वरको प्रेजेन्सभित्र बस्नुहुन्छ उहाँको उपस्थितिभित्र एनिवे अहिले म त्यसमा आउँला अहिले तपाईँले बुझ्ला या बुझ्दैन मलाई थाहा छैन तर पहिला म यो कुरालाई अयुबको कुरालाई गर्न चाहन्छु म 12 पदलाई फेरि पनि पढ्दैछु त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो तिनका 14,000 भेडा 6,000 उँट 1,000 हलगोरु र 1,000 गधा थिए तिनका 7 छोरा र 3 छोरीहरू भए अनि म 16 पदलाई पढ्दैछु त्यसपछि अयुबको अरू 140 वर्षसम्म बाँचे र तिनले आफ्ना छोराहरू र 4 पुस्ता खनातीसम्म देखे आखिरमा तिनी पुरा बुढेसकालमा दीर्घायु भएर मरे यहाँ हेर्नुहोस् त अयुबको जीवन भने पहिला नै मर्ला जस्तो भइरहेको थियो घाउ खटेराले गर्दाखेरि तर सैतनको फैसला चाहिँ नि परमेश्वरको फैसला होइन फेरि रोगको फैसला चाहिँ नि परमेश्वरको फैसला होइन रोगले कहिले पनि तपाईँको जीवन पनि फैसला गर्नु सक्दैन त्यसले तपाईँलाई मार्छु भनेकन त्यसो परमेश्वरले मात्र फैसला गर्न सक्नुहुन्छ अनि जीवन र मृत्युको फैसला चाहिँ नि रोगले गर्दैन मेरो प्रिय क्यान्सरले गर्दैन कुनै पनि नि घातक रोगले गर्दैन त्यो फैसला चाहिँ नि सिंहासनले मात्रै गर्न सक्दछ आमेन अनि यहाँनिर बच्चुको कुरा छ नि आजको साँझ चाहिँ तपाईँलाई नि ध्यान आकर्षित गराउन चाहेको छ कुन चाहिँ खण्डमा भनेदेखिलाई नि अयुबको पछिल्लो दिन चाहिँ जुन चाहिँ राखेको दिन चाहिँ नि भोग्दै गरेको दिन भन्दाखेरि जिउँदै गरेको दिन भन्दा चाहिँ नि आउने दिन चाहिँ नि शक्तिशाली थियो सुन्नुहोस् न तपाईँको दिन चाहिँ नि आउने दिन चाहिँ शक्तिशाली छ कराएर बोल्नुहोस् यो चाहिँ मेरो दिन हो मेरो समय हो भनिकन बोल्नु भयो हाम्रा बानी छैन हाम्रो किन बानी छैन भन्नुहोस् त हामी यस्तो ठाउँमा बस्छौँ यसरी हुर्क्यौँ हाम्रो परिवेश हो त्यो चाहिँ हाम्रो कल्चरै कस्तो छ हामी बोल्दैनौँ तर स्वर्गको राज्य चाहिँ नि बोल्नु थाल्नुपर्छ तपाईँको कल्चरदेखि ल्याएर तपाईँको सिस्टमदेखि नि तपाईँ माथि जिउनु पर्ने हुन्छ आमेन आमेन तपाईँ बोल्नु नला चर्चमा तर जसै आत्माको कुरा आउँछ नि तपाईँले बोल्न थाल्नुहुन्छ कराएर नबोल्नुहोस् प्रिचरलाई डिस्टर्ब नहोस् म जस्तो हुन्छ आत्तिन्दिनँ कजना आत्तेला तर नि तपाईँ बोल्न सुरु गर्नुपर्छ भन्नुपर्छ प्रभु यो समयभित्र चाहिँ म छिर्छु अयुब नि जब छिरे नि अयुबको भागमा नि धन सम्पत्ति मात्र थिएन धन सम्पत्तिको आशिष मात्र परमेश्वरले फर्काएर ल्याउनु भएन तर अघि शत्रुले जुन जुन क्षेत्रमा नि उसलाई खती लिएर आएको थियो त्यो डल्लै कुरालाई उहाँले पुरताल गरिदिनु भयो त्यो पनि दोबारा आशिष दिइकन आज कुन कुन भाग छ तपाईँको खोसेको छ स्वास्थ्य खोसेको छ प्रलिने दोबारा भएको आयुलाई तपाईँको जीवनमा फर्काएर ल्याएर आउँदै हुनुहुन्छ धन सम्पत्ति खोसेको छ दोबारा भागलाई फर्काएर ल्याएर आउँदै हुनुहुन्छ तपाईँको नानीहरू खोसेको छ
आजो मरेको छैन होला ड्रग्सले मरेको जस्तो भइरहेको होला कतजना आमाहरुको छोराछोरीहरु मरोस् म एकजना आमालाई भेटेको थिए अस्ति नै उहाँले एउटा कुरा भन्नुभयो हृदयलाई त्यसरी खाया मलाई उहाँले भन्नुभयो बासु भाइ मेरो प्रार्थना छ मेरो छोरा छ मरोस् भनेर म प्रार्थना गर्दैछु यहाँनिर अनलाइनमा हेर्नुहोस् है म बोल्दैछु किनभने मैले सुनेको कुरा हो नि त अनि मैले वहाँ परेर हेरिबसेँ उहाँलाई मैले भने पास्टर आमा किन चाहिँ यति साह्रो पीडा उहाँले भन्नुभयो पीडा त के सोध्नुहुन्छ तपाईँले मैले कति खपेको छु भनिकन त्यही दिन पनि उहाँलाई मैले एउटै कुरा भन्दै थिएँ पास्टर आमा प्रड्युसर ऋतुलाई फर्काउन सक्नुहुन्छ तपाईँको जीवनमा हराएको कुरा होला तपाईँको निम्ति नि टफ लागिराखेको छ तर रोगको लागि चाहिँ सजिलो छ रोगको लागि चाहिँ सजिलो छ रोगको लागि चाहिँ सजिलो छ मेरो प्रियहरू अयुबको आयु बढाइदिनुलाई चाहिँ प्रभुको लागि सजिलो छ अयुबको धन बढाइदिनुलाई चाहिँ प्रभुको लागि चाहिँ सजिलो छ मेरो प्रियहरू अयुबको छोराछोरी चाहिँ सजिलो प्रकारले जन्मनु राम्रो बनाउनु चाहिँ नि परमेश्वरका लागि चाहिँ सजिलो छ अयुबको जीवनमा वृद्धि ल्याउनु चाहिँ नि परमेश्वरका लागि सजिलो थियो भनेदेखिलाई नि आज त्यही सजिलो काम चाहिँ परमेश्वरले तपाईँ नि मेरो जीवनमा गर्न चाहनुहुन्छ करार अझ जोडले भन्नुहोस् न आमेन मलाई युट्युबमा हेर्नेलाई मनपर्छ छिट्छिटो आमेन टाइप गर्छ उहाँहरूले तर हामी अडिटोरियमभित्र चाहिँ अलिकति स्लो रेस्पोन्स छ छिट्टो कराउनुहोस् है तपाईँ त्यो क्षेत्रभित्र आमेन भनेको चाहिँ त्यस्तै होस् भनेको नि त त्यो आशिष बोल्दाखेरि चाहिँ नि मेरो सेन पनि त्यस्तै आशिषित होस् भनेको तपाईँले भन्दै गर्दाखेरि नि स्वर्गले त्यो कुरालाई नि तपाईँको जीवनमा खोल्न सुरु गर्छ तपाईँ त्यो भित्र चाहिँ छिर्न सक्नुपर्छ आमेन आज नि शत्रुले खोज्छ परमेश्वरले फिर्ता ल्याउनुहुन्छ अब हामी कहाँनिर पुग्नुपर्छ भनेदेखिलाई नि म एउटा व्यक्तिको चर्चालाई गर्दैछु एउटा व्यक्तिको चर्चालाई गर्न चाहन्छु मसित पल्टाउनुहोस् लुकाको किताब 19 अध्याय लुकाको किताब 19 अध्याय लुकाको किताब 19 अध्याय म पनि पल्टाउँदैछु तपाईँले आफ्नो बाइबललाई पल्टाउन थाल्नुहोस् पासपदेखि पढ्नु होला ताकि कथा नबुझ्नेहरूले पनि तपाईँले बुझ्नुहुन्छ म सरसर अगाडि पढेर जान्छु 19:5 जब यीशु त्यस ठाउँमा आइपुग्नु भयो तब उहाँले मानिसतिर हेरेर भन्नुभयो ए जखायस चाँडो ओर्लेर आऊ किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ तिनी झट्टै ओर्लेर आए अनि खुसीसाथ उहाँको सत्कार गरे जब मानिसहरूले यो देखे तिनीहरूले सबै यसो भनेर गनगन लागे उनी पापीको घरमा पाहुन लाग्न गए जखायसले खडा भएर प्रभुलाई भने प्रभु हेर्नुहोस् म आफ्नो सम्पत्तिको आधा भाग गरिबलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने पनि म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु तब यीशुले तिनलाई भन्नुभयो 9 पद अनि 10 पदलाई ध्यान दिनुहोस् आज यस घरमा मुक्ति आएको छ किनभने यिनी पनि अब्राहमको शरण 10 पद किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो आमेन आमेन म 10 पदलाई फेरि पनि रिपिट गरिकन पढ्दैछु किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउनलाई आएको यहाँनिर यीशु ख्रीष्टले मत्सुको कुरा छ के भन्नुभयो भने नि जक्कै यहाँनिर मेरो बाइबलमा जक्कायस लेखेको छ अनि यो जक्कैलाई चाहिँ के भन्दैछ भने नि यीशु ख्रीष्टले भन्नुभयो मानिसको पुत्र चाहिँ के गर्न निम्ति आएको हो के गर्न निम्ति हराएकोलाई के गर्न निम्ति हजुर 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 खोज्न र बचाउनको निम्ति आउनु भएको उहाँले हराएकोहरूलाई नि खोज्नुहुन्छ अनि उहाँले भेट्टाउनुहुन्छ अनि उहाँले जस्तै अवस्थामा परेकाहरूलाई पनि उहाँले बचाउनुहुन्छ पापमा परोस् बन्धनमा परोस् रोगमा परोस् समस्यामा परोस् पीडामा परोस् जस्तै कुरामा नि तपाईँ हराइराखेको होला पीडाले तपाईँको जीवनमा हराइराखेको छ पापमा हराइराखेको छ समस्यामा हराइराखेको छ अन्धकारको कुरामा तपाईँ हराइराखेको होला तपाईँले भन्नुहुन्छ होला मेरो अस्तित्व मेटेर जान्छ मेरो जीवनमा सबै कुरा चाहिँ मैले लुट्यो हरायो तर मसुरको कुरा चाहिँ यीशु ख्रीष्ट यस पृथ्वीमा आउनु भएको छ एउटै उद्देश्यले हो उहाँले खोज्नुहुन्छ उहाँले बचाउनुहुन्छ तपाईँको अवस्था छैन होला उहाँलाई खोज्ने तर उहाँले खोज्नुहुन्छ र उहाँले बचाउनुहुन्छ जक्कैको केसमा के छ भनेर मत्स्यको कुरालाई नि जब नि
यसु ख्रीष्ट सक्कैको घरमा आइराखेको छ उहाँको उपस्थिति त्यहाँनिर छ यसु ख्रीष्टले यो कुरा भन्नु परेन जकै त पापी मान्छे हो त्यति मान्छेले के भन्दैछ भन्नुहोस् त प्रभु मैले अन्यायको साथमा लिएको धन सम्पत्ति मैले लुटेको कुरा म डल्लै कुरासम्म नि फेरि पनि फर्काइदिन्छु मजाको कुरा भित्र पस्दैछौँ अब हामी प्रभु नि जब हाम्रो जीवनमा खोज्दै आउनुहुन्छ त्यति बेला तपाईँको जीवनमा नि हरेक कुरा बिग्रेको कुराहरू भत्केको कुराहरू छोड्नु नसकेको कुराहरू लडन्तको कुराहरू नि सजिलो प्रकारले तपाईँले जित्न सक्नुहुन्छ चक्कैको जीवनमा नि धन्ती बाँड्नु भने चाहिँ नि आज पनि त्यति नै टफ छ 2000 वर्ष अगाडि एउटा घटना भयो चक्कैले धन फर्काउँछु भन्नु चाहिँ सबैभन्दा मान्छेको जीवनको साह्रो कुरा हो सुन्नुहोस् सबै फर्काउँछु भन्नु सजिलो पर्ला तर रुपियाँ पैसा नि 3 गुणा 4 गुणा नि म फर्काइदिन्छु भन्नु चाहिँ नि जबसम्म स्वर्गले हस्तक्षेप गर्दैन मान्छेको जीवनमा हेभेन्ली इन्टरभेन्सन आउँदैन तबसम्म मान्छेले नि त्यो कुरालाई गर्न सक्दैन जब प्रभु आउनुहुन्छ नि यहाँनिर आज मैले तपाईँलाई किन चाहिँ के चाहिँ कुरा सेयर गर्न चाहेको भनेदेखिलाई नि तपाईँले छुटकारा नपाएको भागमा पनि नि छुटकारा सजिलो आउन सुरु हुन्छ अघि नि त्यो लोभले नि धन थुपार्दैछ तपाईँले बुझ्नुहुन्छ हरेक मान्छेलाई धनको माया छ रुपियाँ पैसाको कसलाई माया छैन होला र हरेक मान्छेलाई छ आज हरेक मान्छे लडेको पनि त्यही कतिजना नि त्यही रुपियाँ पैसाको लोभले नि लालचले लडिराखेको छ तर जब यसो आउनुभयो एउटा मजाको कुरा के छ भनेदेखिलाई नि त्यो घरको अन्धकार चाहिँ अब नि हटेर जाँदैछ त्यो घरको श्राप चाहिँ अब हटेर जाँदैछ त्यो घरको अन्धकारको शक्ति चाहिँ हटेर जाँदैछ किनभने यीशु ख्रीष्टको ज्योतिले उहाँको उपस्थितिले नि चक्कैको जीवनको गाँठोलाई नि फुकाल्न सुरु गरेको छ आमेन आमेन लोभको गाँठो नि बिस्तारी चक्कैलाई थाहै छैन कसरी खोलियो खोलियो तर अनि खोलेर के भन्दैछ म फिर्ता गरिदिन्छु सुन्नुहोस् है आजको साँझ नि प्रभुको उपस्थितिमा जब हामी आउँछौँ उहाँ हाम्रो बिचमा हुनुहुन्छ तपाईँको जीवनको हरेक गाँठो नि उहाँको उपस्थितिमा नि सजिलो नि खोल्नु सुरु हुन्छ तपाईँले बल गर्नु पर्दैन मेरो प्रियहरू सक्कैले बल गर्नु नै परेन उहाँको उपस्थिति आउने बित्तिकै के भन्दैछ म फिर्ता गर्छु है प्रभु उसले आफ्नो पापलाई नि मानिलिन सक्यो उसले आफ्नो पापलाई मानिलिन सक्यो उसले बोल्यो त्यो कुरालाई प्रभुले खोल्दाखेरि नि ऊ खोलिँदैछ प्रभुले उसको जीवन अन्तस्करणलाई छुनुभयो उसले नि सबै कुरालाई उदङ्ग पारिदिए उसले लुकाको धनलाई पनि नि बाहिर ल्याउन सके कति बेला जब प्रभुको उपस्थिति आयो जब जीवनमा नि प्रभु खोज्दै आउनुहुन्छ हाम्रो जीवनमा उहाँले यही कुरा भन्नुभयो उहाँले त्यो अवस्थामा नि बन्धनमा श्रापमा मृत्युको नि त्यो समयमा नि बिताएको उहाँले चाहनुहुन्न उहाँ खोज्दै आउनुहुन्छ अनि उहाँ जब आउनुहुन्छ नि त्यति बेला नि त्यो भित्रको मृत्युको गाँठोहरू लोभको गाँठोहरू पापको गाँठोहरू नि बिस्तारी फुकिन सुरु हुन्छ बिस्तारी त्यसको साङ्गा र चुटिन सुरु हुन्छ त्यति नै बेला तपाईँले महसुस गर्न थाल्नुहुन्छ म त स्वतन्त्र हुँदै रहेछु म त स्वतन्त्र हुँदै रहेछु स्वतन्त्र भएको मान्छे चाहिँ बोल्न सक्छ मेरो प्रियहरू स्वतन्त्र भएको मान्छेले चाहिँ घोषणा गर्न सक्छ अनि उहाँ जब आउनुहुन्छ नि उहाँले खोज्नु थाल्नुहुन्छ नि अनि आज उहाँले खोज्दै हुनुहुन्छ मेरो प्रियहरू अनि चक्कैलाई मात्र खोज्नुहुन्न उहाँले सिल्वर स्टाफलाई खोजेर निकाल्नु भयो एक दिन उहाँले तपाईँलाई खोजेर निकाल्नुहुन्छ अनि जब नि हाम्रो जीवनको नि अँध्यारो भागमा ज्योति आउन सुरु हुन्छ अनि त्यो साङ्लाहरू चट्टाङबुङ भत्केर जान्छ अनि त्यति बेला के हुन्छ भन्नुहोस् स्वतन्त्र भएको मान्छे चाहिँ कराउन सुरु गर्छ बोल्न सुरु गर्छ बोल्न सुरु गर्छ अघि लोभको दासत्व अघि पापको दसवत छ चक्कै मऱ्यो भनेर अर्को गोटा जान्छ तर यीशु देख्दाखेरि यीशु उभिँदाखेरि एउटा बदलाव आउँदैछ एउटा बदलाव आउँदैछ अनि त्यो बदलाव चाहिँ नि उसको जीवनमा नि अनन्तामा सर्ने
परमेश्वर को घर में सर्ने उद्धार पाउने छुटकारा पाउने बाटो उसको जीवनमा खोलिँदैछ जब प्रभु आउनुहुन्छ नि के तपाईँको जीवनमा त्यो बाटो खोल्दाखेरि नि तपाईँ हिँड्नको निम्ति तयारी हुनुहुन्छ जब तपाईँको जीवनमा नि प्रभुले सुँदै गर्दाखेरि देख्नु दिँदै गर्दाखेरि तपाईँको जीवनको त्यो अँध्यारा कुराहरूलाई तपाईँ फैसला गर्नुहुन्छ प्रभु अगाडि बढ्छ सुन्नुहोस् है जब उहाँको फैसलाभित्र हामी पस्छौँ नि उहाँले बोल्नु भएको कुराभित्र हामी पस्दै गर्दाखेरि मान्न थाल्छौँ त्यति बेला चाहिँ के हुन्छ भनेदेखिलाई नि त्यति बेला चाहिँ तपाईँको जीवनमा नि हरेक कुराहरू भारका कुराहरू तपाईँको जीवनमा नसक्ने कुराहरू पनि नि बदलाउन सुरु हुन्छ मैले त्यसै तपाईँलाई कथा भनेको जस्तो हुन्छ होला म तपाईँलाई बाइबलको खण्डबाट बताउँ म एउटा उदाहरण दिन चाहन्छु दोस्रो राजा 5:13 अनि 14 म पढ्दैछु दोस्रो राजाको किताब 5:13-14 यो सबै पठाउनुहोस् है बाइबललाई तर नामानको नौकरले उहाँलाई आएर उनलाई भने हे पिताजी यदि अगम भक्तले तपाईँलाई केही ठुलो कुरा गर्नुहोस् भनी भन्नुभएको भए कि तपाईँले गर्नुहुने थिएन र उहाँले तपाईँलाई धोएर शुद्ध हुनुहोस् भन्नुभएकोमा तपाईँ किन झन् किन नगर्ने यसरी उनी तल ओर्ले र परमेश्वरका जनले भने बुम्जिन यर्दन नदीमा 7 स्वयं डुबुल्की मारे र उनको मासु जिउको त्यौँ जवान केटाको जस्तै भयो हामीलाई याद छ कि अघि नि त्यही नामन चाहिँ नि एलियाले के भनेको थिए नि तँ चाहिँ यर्दन नदीमा 7 डुबुल्की मार्नुपर्छ नामनलाई नि इगो भयो नि झट्ट लाग्यो अहिले उसले के भनिन्छ मैले जो सोचेको थिएँ अगमबक्त बाहिर निक्लिन्छ होला मेरो घाउ भएको ठाउँमा हात राख्छ होला जीवित परमेश्वरको नाममा बोल्छ होला उसको एक्सपेक्टेसन भेट्दै थियो सुन्नुहोस् है अब यहाँनिर मैले अघि जक्कैको कुरा र यो कुरालाई म किन बोल्दैछु त यहाँनिर पनि नि नामनले चाहिँ नि लौकिक कुरालाई देखिराखेको छ उसले विश्वास गरेको कुरा चाहिँ नि मान्छेले गर्छ भन्ने कुरालाई विश्वास गर्दैछ तर नि एलिसाले चाहिँ विश्वास गरेको छ नि सर्वशक्तिमान परमेश्वरलाई हो जुन परमेश्वरले जे कुरा बोल्नुहुन्छ उहाँले मान्छेको तरिकामा काम गर्नुहुन्न उहाँले आफ्नो तरिकामा काम गर्नुहुन्छ अनि सजिलो तरिका छ उहाँको काम गर्ने तरिका चाहिँ गोरीलाई नि 7 डुबिल्के मार्दाखेरि हिलो हुन्छ भन्दैछ भइरहेको कुरा छ सुन्नुहोस् मजाले यहाँ चाहिँ के थियो भनेदेखिलाई नि नामन चाहिँ नि परमेश्वरको तरिकाभित्र नि पस्नु पर्थ्यो त नपसिन्जेलसम्म चाहिँ नि निको भएन तर परमेश्वरको तरिकाभित्र नि नामन आउने बित्तिकै के हुन सुरु भयो भन्नुहोस् त हिलिङ सुरु भयो सुन्नुहोस् है तपाईँको तरिकामा उहाँले काम गर्न सक्नुहुन्न तपाईँको एक्सपेक्टेसन होला कतिजनाको एक्सपेक्टेसन हुन्छ मलाई जीवनमा धेरै याद छ है कोही बेला सेवाडा फर्किँदै गर्दा मान्छेले मलाई टाउकोमा हात राखिदिनुहोस् न भनेर त्यो नराम्रो भन्दैन राम्रै होला आफ्नो आफ्नै विश्वासको कुरा छ तर नि त्यो चाहिँ मान्छेको तरिका हो तर परमेश्वरको काम गर्ने तरिका त्यस्तो हुँदैन तपाईँले सोचेको जस्तो तर तपाईँ चाहिँ परमेश्वरको तरिकाभित्र चाहिँ वास्तवमा नि जिउनुपर्छ मान्नुपर्छ पस्न सक्नुपर्छ आजको साँझ तपाईँलाई भन्न चाहेको कुरा चाहिँ एउटै हो परमेश्वरले राखिदिनु भएको चङ्गाइभित्र चाहिँ पस्नुहोस् न प्रभुले राखिदिनु भएको छुटकाराभित्र पस्नुहोस् न प्रभुले राखेको आश्चर्य कर्मको आयामभित्र नि पस्नुहोस् न तपाईँलाई बलै गर्नु पर्दैन तपाईँको जीवनमा बदलाउ देख्दै गरेको हुन्छ अयुबले बल गर्नु पर्यो बदलाउको लागि
parena. Jakkaile badlauko lagi bal garnu paryo parena. Namanle badlauko lagi bal garnu paryo parena. Bandhikela tapaile pani pardaina. Tapaile pani pardaina. Maile tinwata ko sakshila bolisake. Unile bal garnu parena. Tara unihar chai tyo bhitra pase. Ani pastai gardakheri chai ni alaukik ghatna ni ghatna suru bhayo. Swarga chai yati shaktishali chha mero priyaharu. Tapaiko dukhai bhanda shaktishali chha. Tapaiko ghau bhanda shaktishali chha. Tapaiko chot bhanda shaktishali chha. Tapaiko apuk bhanda shaktishali chha. Tapai dukhera ni tei thauma basnu hoina. Tara tapai lamkana parcha prabhu tarfa. Prabhutarfa lamkana parcha. Uhaako presence ma aune bittikai ni sajilo prakarle ghataru fuskina thalcha. Aghi maile Zakkaiko charcha gare. Bal garna pardaina. Aaja saanjha yo kura bhannu parcha prabhu. Ma tapaiko upasthiti bhitra farkera aauchu. Teti nai bela ni healing suru hudai gareko huncha. Teti bela chutkara suru hudai gareko huncha. Teti nai bela ni achammako kura ni tapaiko jivanma suru hudai gareko huncha. Kina bhannus ta, uhaale yo kaam tapaiko jivanma garna chahanuhuncha. Uhaale yo kaam tapaiko jivanma garna chahanuhuncha. Aajako saanjha prabhulai bhanau, prabhu ma taiyar chu. Hamro aankhalai band garau mero priyaharu. Hamii prarthana bhitra pasdai chhau. Oyib jasto luteko hununcha. Shatrule tapaiko jivanma chottai chott pareko chha. Shatrule tapaiko jivanlai bhatabhanga paridieko chha. Tara parmeshwarko yojana thulo chha tapaiko jivanma. Badhnus agadi. Tyaha aipugna parcha aajako saanjha. Zani rawa hununcha. Bhanna saknu parcha mero prayer. Aaja ma badhchu. Aaja ma hidchu tyo bato. Ma tyahanera ubhinu chahanchu. Jahanera chha ma niko hunchu. Jahanera chha mero jivanko bhagharu rakheka bhagharu. Harek kura maile sajilo prakarle prapta garna sakchu. Mero jivanko sudhinharu bhitrama sajilo pasna sakchu. Jahanerabata chha ma tapaiko gawahi dina sakchu. Ma tyo thaun bhitra pasu bhanikar prabhusanga bolna thalnus mero priyaharu.